लगुञ्जन भन्ने फिल्म रिलिज हुन्छ हाम्रो प्रीतम राज सेन्चुरी हुनुहुन्छ चितवनकै हुनुहुन्छ वहा है ल उहाँहरुको फिल्म रिलिज हुँदैछ भोलि हैन गुञ्जन भन्ने फिल्म रिलिज हुँदैछ रातो गुलाब मन पर्छ शायद रङसँगको नाताले होला मलाई निश्चल निर्मल र दाग रहित सेतो गुलाब मन पर्छ ब्लाइन्ड लभको यही एउटा फाइदा छ बीचमा जो जति बेला जोकै भएर छिर्न सक्छ यो जितेन्द्र जिल्लाले देशकै प्रधानमन्त्री पनि प्राप्त गर्यो र त्यसैगरी यही जितेन्द्र जिल्लाले उपप्रधान तथा गृहमन्त्री पनि प्राप्त गरिसक्यो र यही चितवन हो चितवनको क्षेत्रपुर समग्र चितवन हेर्दाखेरि चितवनको क्षेत्रपुरमा रहेका हाम्रा आदरणीय हिरो हामीले हिरो भने चिनाउँछौँ यहाँ उहाँलाई यति बेला गुञ्जन फिल्मको हिरो र त्यसै गरेर भोलिबाट यो फिल्म रिलिज पनि हुँदैछ र यति बेला हाल उहाँहरू यो फिल्म प्रमोसनको लागि भनेर आउँदै हुनुहुन्छ उहाँहरूलाई म जोरदार तालीले स्टेजमा आमन्त्रण गर्न चाहन्छु गुञ्जन फिल्मको हिरो हुनुहुन्छ प्रीतम राज सेन्चुरी र त्यसै गरेर अर्को मोडल तथा हिरो हुनुहुन्छ कबीर खड्का जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध चाहन्छु यति बेला हामीले हिरो पनि प्राप्त गरेका छौँ गृहमन्त्री पनि प्राप्त गर्यो प्रधानमन्त्री पनि प्राप्त गर्यो र यही चितवन हो आज यो चितवनले हिरो पनि प्राप्त गरेको छ त्यस कारणले जोरदार तालीले एकचोटि म उहाँलाई सम्मान गरिदिनु हुन हार्दिक अनुरोध चाहन्छु आदरणीय दर्शक महानुभावहरू र त्यसै गरेर यस चितवन महोत्सवको सांस्कृतिक कार्यक्रमका संयोजक आदरणीय नारायण प्रधान सर र त्यसै गरेर उद्योग वाणिज्य सङ्घका नमस्कार चितवन हामी बिहानै काठमाडौँबाट चितवन आएको छौँ के को लागि थाहा छ भोलि हाम्रो फिल्म रिलिज हुँदैछ गुञ्जन भोलि हल हलमा गुन्जिँदैछ गुञ्जन चितवनको नायक नवनायक ह्यान्डसम नायक प्रीतम राज सेन्चुरीको डेब्यू मुभी मेरो चाहिँ दोस्रो हो होइन मैले पहिलो मुभी यही हजुर चितवनकै तरकारीवाली नाम चिन्नुभएको होला नि तरकारीवालीसँग गरेको थिएँ दोस्रो मुभीमा पनि भाग्य पाएँ चितवनकै नायकसँग काम गर्न मौका पायो भोलि अलिकति समय छुट्याएर गुञ्जन हेरिदिनु होला अवश्य मन परेछ मन परेन भने हाम्रो निर्माताले के भन्नुभएको छ थाहा छ फिल्म मन परेन भने फोन गरेर टिकटको पैसा फिर्ता दिन्छु समेत भन्नुभएको छ यति हिम्मत छ हाम्रो निर्माताको किनकि फिल्म राम्रो बनेको छ र अब म भाइ हाम्रो ह्यान्डसम नायक नवनायक चितवनको सान लाई दिन गइरहेछु नमस्ते चितवन नमस्ते सबैजनालाई मेरो नाम थाहा पाइनु भयो मेरो नाम चाहिँ प्रीतम राज सेन्चुरी म यहीँ क्षेत्रपुर बस्छु अनि यहाँ उपस्थित सबैजना मध्ये कतिले मलाई चिन्नु भएको होला कतिले नचिन्नु भएको होला है म हजुरहरूकै आफ्नै भाइ भतिज छोरा भान्जा जे भनेर सम्बोधन गर्दा नै हुन्छ म आउनुको कारण भनेको मेरो मुभी चलचित्र गुञ्जनको लागि हो जुन भोलि पुस 29 गतेदेखि रिलिज हुँदैछ आशा छ हजुरहरूले मलाई एकदम माया साथ दिनुहुन्छ भन्ने विश्वास छ हजुरहरूले मलाई साथ दिनु भनेको मेरो चलचित्रले साथ पाउनु हो मेरो चलचित्रले साथ पाउनु भनेको पुरै नेपाल चलचित्रले चलचित्र सङ्घले साथ पाउनु हो त्यसको लागि प्लिज भोलिदेखि आफ्नो घर नजिकैको हलमा गएर मुभी हेरिदिनु होला त्यही भन्न चाहन्छु थ्याङ्क यू र हामीलाई यहाँ आज कार्यक्रममा बोलाउने चितवन महोत्सवको सम्पूर्ण टिमलाई पनि एकदम धन्यवाद दिन चाहन्छु थ्याङ्क यू चितवन सी यु भेरी सुन जोरदार
नेपालीले चितवनको शान चितवनको गौरव र गरिमा मैले प्रस्तुति चितवन महोत्सवमा आएर उहाँहरू तपाईहरुको माझमा गुञ्जन फिल्म चाहिँ पक्कै पनि चितवनबाट गुञ्जिन हुनेछ यो शुभ भाव पनि हामी जोरदार तालीले एकचोटी व्यक्त गर्न चाहन्छौ चितवनको ताली अलि कम भयो यतिले उहाँलाई पुगेन उहाँहरुको चित्त बुझ्न पर्यो जोरदार तालीले एकचोटी सम्मान गर्नुस् त अलि कम भयो एकचोटी 1 2 3 गो थ्यांक यू भेरी मच अब भनि म ढिला नगरिकन राष्ट्रिय लोक